नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। दर्शकहरू, कार्यक्रमको सुरुमा हेरौँ गरिबी निवारण सम्बन्धी स्थलगत रिपोर्टहरू। रोल्पा जिल्ला राजधानी काठमाडौँबाट करिब 280 किलोमिटरको दूरीमा रहेको छ। मध्यपश्चिम क्षेत्रमा पर्ने यो जिल्ला विकट हुनुका साथसाथै यहाँको विकास पनि चुनौतीपूर्ण बन्दै आएको छ। यहाँका करिब 46.5% मानिसहरू गरिबीको रेखामुनि रहेको युनाइटेड नेसन फिल्ड कोअर्डिनेसन अफिसको रिपोर्टले देखाउँछ। यहाँको गरिबी, चुनौतीपूर्ण विकास र केन्द्रसँगको दूरीकै कारण नेपालमा भएको 10 वर्षीय सशस्त्र युद्धको उद्गम थलोको रूपमा उदायो रोल्पा जिल्ला। सशस्त्र युद्धको कारण यहाँका 935 जनाले ज्यान गुमाए भने 565 मानिसहरूमा करिब 95% घाइते तथा विकलाङ्ग हुन पुगे। तर अहिले भने यहाँका विपन्न समुदायले पनि आयोजनको विभिन्न विकल्प फेला पारेका छन्। यस्ता विकल्प उनीहरूको दैनिक गुजारा चलाउन मात्र सहयोगी भएको छैन, स्थानीय स्तरमा द्वन्द्व कम गर्ने माध्यम पनि साबित भएको छ। विपन्न समुदायलाई आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न पनि सजिलो भएको छ। यी टिल्वर विकले विगतमा गरिबीका सबै किसिमका रूप देखे। विपन्न समुदायका उनी बाख्रा समेत अधिया गरेर पाल्थे। अधिया प्रथामा अलि हुनेसँग लिएर बाख्रा पाल्ने र त्यसबाट हुने पाठा वा प्रतिफलको 2-3 हिस्सासम्म फर्काउनु पर्ने हुन्छ। मैले पहिला छ र मैले अब अड्डिया पालेको अर्कीकोबाट लिइकन गाउँ अड्डिया पाले। अड्डिया पाल्दा पाल्दा मैले फाइदा नहुने भयो। फाइदा नहुनाले अब मैले एकलौटी आफ्नो निजी एकलौटी बनाइकन एकलौटी बनाएदेखि भएर मलाई फाइदा हुन भयो। यो प्रथाले विपन्न समुदायलाई केही राहत गर्ने सम्भावना त रहन्छ, तर धेरैजसो अवस्थामा त्यसबाट हुने प्रतिफलले उनीहरूको व्यवहार थेक्न नै समस्या पर्ने गरेको उनीहरू बताउँछन्। तर टिलवीर अहिले भने आफै वर्षको 30-40 हजार रुपियाँको बाख्रा, खसी, बोका लगायत बेच्ने गर्छन्। उनलाई यो अवस्थामा पुर्याउने काम गाउँमै सञ्चालनमा आएको गरिबी निवारण कोषको कार्यक्रमले गरेको हो। उनी गाउँमा गठन भएको वजा सामुदायिक संस्थामा सदस्य छन्। 13 जना सदस्य रहेको यो सामुदायिक संस्थामा टिलवीर जस्ता 10 जना दलित समुदायको प्रतिनिधित्व छ। कोषले यहाँ 1,78,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। यही रकम परिचालन गरेर यी समुदायले आयोजनको बाटो पाएका छन् भने यस्तो घुम्ती कोषको रकम समेत वृद्धि गरिरहेका छन्। बाख्रा पालन मैले 20,000 रुपियाँ ल्याएको हो। 20,000 रुपियाँ मैले कुरा चुक्ता गरिसकेँ। कोही बाख्रा बोका बेचिकन ऋण उतार कुरा चुक्ता गरिकन फेरि मैले बचत मैले बाख्रा भेडा बेची बोके बेचिकन मैले फेरि 70,000 रुपियाँ मैले बचत बनाएको छ। घर खर्च चलाउनुको लागि मस्ती कठिन पर्थ्यो, मस्ती गाह्रो पर्थ्यो। पछि पहिला डारो बेच्ने हुन्थ्यो, ढ्यारी मजुरी गर्ने हुन्थ्यो, पुग दिने थियो सर। अहिलेलाई हामीलाई ठिक ठिकै घर चलिरहेको छ। सालमा चाहिँ नि कोही 30-40 हजारको बिचिन्छ। पहिला साउ ऋण काट्दा अब खिपियाना सही गरेर 5 लिन्थ्यौँ सर। अब त्यो पनि अब आफ्नो ऋण लिने पनि अब डर लाग्थ्यो हामीलाई। घर खेत होला भनेर हामीलाई डर लाग्थ्यो सर। अहिले हामीलाई त ऋण लिने आवश्यक पनि छैन, हामी कर्ज लिने आवश्यक पनि छैन। हामीले खिपियाना काट्ने भन्ने त्यसै गरेर ऋण लिने पनि हामीलाई खास आवश्यक छैन। आफ्नै घरमा आफ्नो भेडा बाख्रा साँडा बोकेहरू बेचेर आफ्नो घर खर्च चलाइरहेको। पहिलादेखि दुःखै थियो। ऋण काट्दा साउले सही गरेर 5 लग्ने भए लैजा न त ऋण बान्नुहोस् भन्ने हुन्थ्यो। अहिले हामीले त्यो ऋण अब हामीले चलानी चलान सही गरेर 5 सही गरेर 3 हामीले चलानी अब उति हामीलाई दुःख छैन। अहिलेलाई हाम्रो स्कुल विद्यार्थी छोराछोरी बच्चा पढाउने भने हामीले अब अलिकति खर्च पनि 20-30 रुपियाँ हामीले विद्यार्थीलाई पुऱ्याइरहेको छौँ। बच्चाहरू स्कुल पढाउन पाइरहेका छन्। कोषको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रमपछि कतिपयको आर्थिक अवस्था द्रुत रूपमा परिवर्तन भएको छ। त्यसै मध्येका एक हुन् यी जनसेवा सामुदायिक संस्थाका सदस्य अमर बहादुर महतरा। पहिले पनि आफ्नै प्रयासमा विभिन्न पेसा अप्नाएर हेरेका उनले त्यसबाट लाभ लिन नसकेपछि अहिले कुखुरा पालन गरिरहेका छन्। उनले कुखुरा पालनबाट मासिक 10,000 सम्म कमाउन थालेका छन्। सामुदायिक संस्थाबाट सस्तो ब्याज दरमा कर्जा लिएर गरिरहेको यो पेसाको लागत नै कम पर्न गएपछि उनले फाइदा लिन सकेका हुन्। ऋण ल्याएर लगानी गरिरहेका छौँ। अब
कसैले साथीभाइहरूले बाख्रा पालनमा लाग्नु भएको छ भने मैले अब यी लगानीबाट कुखुरोमा ब्रोइलरको फर्मतिर लागेको छु। पहिला अब यही हो, अब बाख्रा पाल्नु पऱ्यो 6 महिना, गाई पाल्नु पऱ्यो अब 2 वर्ष 3 वर्ष पालेर पर्ला गुरु बेच्ने हो भनेपछि अब अहिले जे होस् अब 3 महिनामा अब 2-3 महिनामा चाहिँ हामीले यसले अब बिक्री गरिसक्छौँ। बिक्री गरिसक्दा अब जे होस् अब पैसो अब छिटै अब आउँछ, अब छिटै अब किनभने अब दिनदिनै बेचिरहेकिन्छ। 5,000 महिनामा कमाइन्थ्यो भने अहिले 10,000 रुपियाँ जति अब देखिन्छ अहिले जोड्दाखेरि। विदेशमा समेत कमाइको विकल्प खोज्दै गएका युवाले कोष मार्फत अहिले गाउँमा सञ्चालन भइरहेको कार्यक्रमबाट आयोजनको काम पाएका छन् र उनीहरू त्यसमा आत्मसन्तुष्टि गरिरहेका छन्। यी भूमि सामुदायिक संस्थाका सदस्य बलबहादुर पुन त्यस्तै एक युवा हुन् जो विगतमा रोजगारीको खोजीमा विदेश समेत पुगेका रहेछन्। तर अहिले भने उनले भैँसी पालन, तरकारी खेती लगायतका आयोजनका काम गरेर विदेशमा बसेर कमाउने भन्दा यहाँ बढी कमाइ गरिरहेको बताउँछन्। 20,000 लिएपछि हामीले एउटा भैँसी खरिद गऱ्यौँ, त्योबाट हामीले धेरै आम्दानी गरेर अहिले चाहिँ एउटा राँगो अब ठुलो बनाएर 5 वर्ष पालेर ठुलो भयो। त्यसपछि अस्ति उसको महिनामा हामीले 45,000 बिक्री गऱ्यौँ। पहिला हामी चाहिँ अब गाईहरू मात्रै पालिन्थ्यो, बाख्रा 2 मात्रै पालिन्थ्यो, त्यही हो हाम्रो पहिलाको स्थिति। त्योबाट अब अहिले चाहिँ त्यही संस्थाबाट अब ऋण दिएर अब भैँसीहरू पालियो। अनि पहिला चाहिँ हामीहरू विदेशतिर गइन्थ्यो, विदेशबाट विदेशको मरुभूमि ठाउँमा पसिना बगाएर आफ्नो जान परिवारहरू बडो मुस्किलले पाल्ने गरिन्थ्यो। कोषको कार्यक्रम सञ्चालनसँगै यहाँका मानिसहरूको आर्थिक सामाजिक विकासको सुरुवात भइसकेको छ। यी परिवर्तनलाई समुदाय संस्थागत समेत गरिरहेका छन्। ताप्लेजुङ जिल्लामा बनेको सुप्पा खोला लघु जलविद्युत आयोजना यहाँका स्थानीयहरूको आर्थिक विकासको आशाको केन्द्र बनेको छ। विगतमा धरान, ताप्लेजुङ र दार्जिलिङमा मात्र बिजुली बत्ती बलेको देखेका यहाँका स्थानीयहरूको लागि उनीहरूकै शब्दमा भन्दा यहाँ आएको बिजुलीको सुविधा आँखाको नानी झै बन्न सकेको छ। पहिलेको सम्झिँदा धेरै खुसी नि, रातिले उज्यालो महिना देख्न पाइयो। त्यतिहरू पनि त्यो लाइन आएको थियो, पछिबाट आएको थियो, अनि पछि फुस्रे आयो, धेरै नजिक आयो भने त्यो धेरै नजिक आएको भारी त्यहाँदेखि पुग्छ। साह्रै दुःख थियो नि, अहिले त के गाडी आयो, बाटो आयो, रोड आयो, लाइन बत्ती आयो। विगतमा विद्युत अभावमा मट्टीतेल डिजेलबाट घरायसी र व्यावसायिक कामहरू गर्दै आएका यहाँका समुदायलाई अहिले यही उपलब्ध बिजुलीले आर्थिक भार समेत कम गरेको छ। 6 नम्बरमा एउटा सृजनशील आमा समूहबाट चाहिँ अनुदान पाएर हामीले एउटा कुटनी पिसानी मिल थापेको छ। त्यो कुटनी पिसानी मिल म चलाउँदैछु अहिले लगभग 2 वर्ष भयो। योभन्दा अगाडि विद्युत नहुँदाखेरि हामीले डिजेलबाट त्यो चलाइरहेको थियो, अहिले जब विद्युत आएपछि हामीले विद्युतबाट जडान गरेर चलाउँदैछौँ। पहिले डिजेलले चलाउँदाखेरि तपाईँको डिजेल दोकानमा किन्न जाँदाखेरि 125 रुपियाँ लिटर पर्थ्यो। 1 लिटर तेल लिएर आयो भने 50 केजी धान कुट्दाखेरि तेल सिद्धिन्थ्यो, अब 125 रुपियाँ लगायो भने त उठेन। तर अहिले विद्युतबाट चलाउँदाखेरि 1 युनिटको अहिले 8 रुपियाँ छ, तर 1 युनिटले राम्ररी चल्दाखेरि 100 रुपियाँ धान कुटिन्छ होइन। अब त्यसबाट हामीले धेरै फाइदा छ, उपभोक्तालाई पनि फाइदा छ र जुन चलाउने अपरेटरलाई पनि फाइदा छ। गरिबीको विभिन्न स्वरूप र विकास प्रक्रियाका विभिन्न चक्र देखेका यहाँका वृद्धहरूले विकास आएपछि आफ्ना पुस्ताहरूको जीवनशैली नै फेरिएको अनुभव गर्न थालेका छन्। आफ्नै छोराछोरी नाता नातिनीलाई कम्प्युटर जस्ता आधुनिक अध्ययन सामग्रीको प्रयोग गरिरहेको देख्न पाएका छन्। विकासको रफ्तारमा आएको द्रुतता र परिवर्तित जीवनशैलीप्रति उनीहरू समेत आशावादी बनिरहेका छन्। बाँसको झिक्रा कलम बनाएर लेखिन्थ्यो, चोबेर त्यो कुपी बालेको माथि गाजल बनाएर लेख्नु पर्छ। मैले त अब बाँसको खबटामा लेखिराखेको छु, अनि पछिबाट त्यस्तै यस्तो खलेको कपडा पाटी लेखिन्थ्यो, पाटीबाट पनि लेखिन्थ्यो, धुलौटोमा लेखिन्थ्यो कखहरू। तर यस्तो तल ढुङ्गामा
हाम्रो छात्रमा माइमा पनि हामीले कम्प्युटर अहिले चलाउन थालिरहेका छौँ, कम्प्युटरको राम्रो व्यवस्था छ र अरू क्षेत्रमा अहिले यो त्यहाँ जति विद्युत उपलब्ध नहुँदाखेरि एउटा बत्ती बाल्नुपर्ने समस्या थियो, त्यो समस्याबाट चाहिँ मुक्त भयौँ। म 62 सालको एसएलसी हो, त्यति बेर हामीले मट्टितेल बालेरै पढेको होइन, मट्टितेल नहुँदा के अन्त कहिलेकाहीँ घरमा सिद्धिन्थ्यो, सधैँभरि त हुँदैन, बोक्न जानु पर्थ्यो दोभान होइन, एक दिनभरि लाग्छ दोभान पुगेर मट्टितेल ल्याउनलाई, तर अहिले त्यो छैन। राति 12 बजीसम्म पढ्छु भन्दा पनि पाइयो, रातभरि बस्छु भन्दा पनि पाइयो होइन, विद्युत आएर धेरै सुविधा पनि पाइयो र धेरै मान्छेहरू परिवर्तन पनि भइयो कि जस्तो लाग्छ मलाई। गाविसका 3 विद्यालयदेखि मिल उद्योग सञ्चालनमा ग्रामीण समुदायले बिजुलीको प्रयोग गरिरहेका छन्। यस्तै अन्य आयोजनका क्रियाकलाप गरेर पनि समुदायलाई अप्रत्यक्ष सहयोग पुगिरहेको छ। स्थानीयहरूको श्रम लागत र समयको सदुपयोग यसबाट भइरहेको देखिन्छ। 3 विद्यालयमध्येमा मावि एउटा, 3 प्रावि र 1 प्राथमिक विद्यालय रहेका छन्। त्यो सबै विद्यालयलाई चाहिँ यो बग्री जलविद्युत उपलब्ध भइकन अहिले विद्युतीय सुविधा उपलब्ध छ, जस्तै कम्प्युटर चलाउन, कम्प्युटर शिक्षा प्रदान गर्न होइन, अनि त्यहाँदेखि फोटोकपी गर्न, हरेक कुरामा सुविधा प्राप्त भएको छ। कार्पेन्टर काम हल्का गर्छु होइन, त्यसमा पहिला अब हामीले चाहिँ हातमा ठेला उठ्ने गरी अब फलामे रन्डा काटे रन्डा चाहिँ पेल्नु पर्थ्यो कुनै पनि काठ चिल्लो बनाउनुको लागि होइन, अहिले त्यसमा हामीले चाहिँ अब हाम्रो गाउँमा समथिङ 20-25 नै हाम्रो 2 वार्डमा गरी चाहिँ अब प्लिन्जरहरू चलिराखेको छ होइन। यसो अब जस्तै विद्युत भएपछि बिहान बेलुका पनि अब यसो अब काम पाइएको छ भनौँ न। 2 वडा चाहिँ गाविसको 2 6 र 7 चाहिँ लाभान्वित छन्। यसमा लगभग 250 घरधुरी हाराहारी पुग्छ र जनसङ्ख्या लगभग 850-800 पुग्छ लगभग। पाइप ल्याउन त हामीले भनेको धेरैजना 6-8 जनासम्म लाठे लाठे भएर मैलाहरू नसकेर हामीले लाठे लाठे भएर बोकेर ल्याएको छौँ। ट्रान्सफर्महरू बोक्नलाई भनेको 50-60 लाएर ल्याएको छौँ। मेसिनहरू हामीले दुःख गरेर ल्यायौँ, अहिले बाँसमा बोकेर झुन्ड्याएर ल्याएको छौँ। हामीले दुःख कष्टहरू धेरै भोगेर गत असारबाट सञ्चालनमा रहेको यो आयोजना निर्माणको लागि कोषले 38 लाख रुपियाँ, गाविस र जीविसाले 2 लाख रुपियाँ, संसद कोष मार्फत 50,000 लगायत अन्य स्रोतहरू समेत गरेर कुल 1.5 करोड रुपियाँ लागतमा विद्युतको उत्पादन भइरहेको हो। हाम्रो यो गरिबी निर्माण कोष अन्तर्गत हाम्रो सिए सामुदायिक संस्था श्री महाकाली 1 र पञ्चकन्या त्यसै गरी सिंहदेवी अनि निकिफोङ अनि सामाजिक विकासको लागि प्रगतिशील समूह गरी 5 समूहबाट चाहिँ हामीले भौतिक पूर्वाधारको रकम यस विद्युतलाई चाहिँ माग गर्ने प्रस्ताव गरिसकेपछि यो संस्था गरिबी निर्माणबाट चाहिँ हामीलाई लमसम लगभग 10 हामीलाई 38 लाख चाहिँ हामीलाई अनुदान प्राप्त भएको छ। लगभग 1.5 करोडमा चाहिँ हाम्रो यो सम्पन्न भएको छ। त्यसमा चाहिँ सबैभन्दा ठुलो यो बत्ती बल्नुको कारण चाहिँ गरिबी निर्माण कोषले हामीलाई सहयोग गरेको हुनाले यो हामी आज सक्सेस भएका छौँ। यहाँ आयोजनाको दिगोपनाको लागि समुदायले अग्रसरता पनि देखाएको छ। समुदायले नियमित मसुल उठाउनेदेखि मर्मत कोष स्थापनाको सोच समेत अगाडि बढाइरहेको छ। अब कम्प्युटरहरू हल्का स्कुलमा चलिरहेछ होइन, मिल एउटा सर मिल चलिरहेको छ। यसमा चाहिँ अब भावी योजनाहरू चाहिँ के छ भने हामीले अब काठ मिल खोल्ने योजना बनाएको छौँ होइन, अनि त्यसपछि अब कम्प्युटर इन्स्टिच्युट खोल्ने योजना बनाएको छौँ होइन, अब त्यस्तै अब अन्य केही अब उद्योगहरू चलाउने होइन। बिहान बेलुका अब छिटो उठियो भने त्यो बत्तीले अब उज्यालो भइहाल्छ होइन, अब बेलुका पनि अब साँझ परेपछि बत्ती अब बिजुली छँदैछ, हामीलाई धेरै सुविधा छ। नानीहरू पनि पढ्छन्, अब बत्ती बाल्नु परेन, बिजुलीले भइरहेको छ। अनि त्यस्तै अझै अब हामीलाई अब यो 6 अब मिल है, अब 7 पनि केही मिल आउँछ कि भन्ने तपाईँहरूलाई महिला मिलेर मिल सञ्चालन गर्दै हो त्यो चाहिँ भन्नु चाहिँ खोज्यो। स्थानीयहरूको शिक्षा स्वास्थ्य सुधार जस्ता पक्षमा समेत यी आयोजनाको अप्रत्यक्ष सहयोग पुगिरहेको छ। समुदायले आगामी दिनमा विद्युतको उपभोगबाट हुने आयोजनका क्रियाकलाप सञ्चालनमा समेत जोड दिनुपर्ने देखिन्छ। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।